हेलो सबैजनालाई नमस्ते सेवारो अनि सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। म चाहिँ आज छोरो लिन जाँदैछु स्कुल, किनभने एकदम धेरै गर्मी छ, घाम एकदम बढी भएको कारणले स्कुल नजिकै भए पनि छोरोलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यही भएर म जाँदैछु। यहाँ बाटोमा यस्तो भाइहरू पनि छन्। यो हो मिलमा, यो चाहिँ धान कुटाउनुलाई ल्याउनु भएको रहेछ गाडीमा, गाडीभरि ल्याउनु भएको छ होइन। अनि छोरोको स्कुल चाहिँ यो अगाडिको हो। अगाडिको स्कुलमा गएर म छोरोलाई लिएर आउनेछु। तपाईँहरू मेरो मिनी भ्लगलाई हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। यहाँ छ स्कुलको गेट। स्कुल चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 5 को लिटल फ्लावर बोर्डिङ स्कुल हो। यहाँ दिदीहरू बस्नुहुन्छ। म भित्र इन्ट्री गरिसकेँ। अब छोरो बस्नुपर्छ पुरै ग्राउन्डमा होइन। अब छुट्टी भइसक्यो, घन्टी बजिसक्यो, स्कुलको नाम यहाँ देख्न सक्नुहुन्छ। अब अघि घन्टी बजिसक्यो, म अलिक ढिलो भएँ। अब छोरो खोज्नुपर्छ यहाँनिर कहाँ छ। त्यहाँदेखि छोरो भेटेपछि हामी फर्किनेछौँ। बाउ छोरो केटाकेटीहरू त त्यहाँ आउँदै रहेछ। छोरो आउँदैछ मेरो एकदम। अब हामीले टन्टला पुर्याउमा छ। ल छोरो भेटियो। छोरोको झोला छोरोलाई अब झोलो मैले बोक्ने हो। सानै छ छोरो। आँखा बित्दैन पुरा गर्मीले, एकदम बढी गर्मी छ। गर्मी एकदम बढेको कारणले गर्दाखेरि छोरो चाहिँ चाहँदैछ मलाई के दिने भन्दैछ छोरो। अब बाउ छोरा हामी बाहिर छोरोलाई निकालेर हो। अब मेरो सानो छोरीको नि झोला चाहिँ लगिदिनु पर्ने थियो। छोरी भिडियोमा अब लिएर आउँछ होला छोटो भिडियोलाई। अब म लिएर आएकोलाई हिँड्ने छोरी पनि छ। अब छोरोलाई लिएर टम्दासँगले लिएर घर जाने हो। घाम लास्टै देखेको छ। त्यही भएको कारणले हामी एकदम हतारमा टाढामा यो हाम्रो भिडियोलाई हेरेर सपोर्ट गर्नु होला, माया गर्नु होला भिडियोलाई। अनि सब्सक्राइब, सेयर, कमेन्ट, लाइकहरू पनि गर्नु नबिर्सनु होला। किनभने म एकदम नयाँ, एकदम फ्रेस युट्युबर बन्ने एकदम कोसिसमा लागिरहेको छु। तपाईँहरूको साथ सहयोगको एकदम बढी जरुरी भएकोले गर्दाखेरि तपाईँहरूले सपोर्ट गरिदिनु होला। अब छोरो र म निस्क्यौँ गेटभन्दा बाहिर। यहाँ चाहिँ हाम्रो काकाहरूले यहाँ एकदम कोला बगान बनाएर राख्नु भएको छ। कोला एकदम बढी रहेछ। खाने भए सम्पर्क गर्नु होला। हस् त, बाई बाई, फेरि भेटौँला।